हेलो साथीहरु के छ सन्चै हुनुहुन्छ आशा गरेको छु सन्चै हुनुहुन्छ भन्ने हैन आज चाहिँ हामीले लिएर आएका छौ सानो ब्लग अब यही फेल देखिरहनु भएको छ सावेल यो चाहिँ कसरी चलाउने हैन यसको अपरेटिङको बारेमा चाहिँ अब म भिडियो ल्याउँछु भन्ने थिए नि त त्यही भएर म भिडियो सुरु गर्न गइरहेको छु हेरेर साथ दिनु होला हैन सक्दो माया दिनु होला च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने गर्नु होला आउँदो दिनहरुमा हामी धेरै धेरै रमाइलो भिडियोहरु लिएर आउँदै छौ अस्त भिडियो सुरु गरौ हामीसँग रहेको छ हैन सावेल यानी कि लोडर डुसन कम्पनीको रहेको छ यसको मोडल नम्बर चाहिँ DL300 रहेको छ हैन अ यो मेसिनमा चाहिँ यो बक्स भित्र चाहिँ ब्याट्री रहेको छ यहाँ चाहिँ फ्युल यानी कि तेल लाग्छ डिजल हैन अनि यसको माथिल्लो तहमा चाहिँ रहेको छ हाइड्रोलिक ओइल त्यसैगरी यहाँ रहेको छ मोबिल हैन अब हामी यो भित्र जादै छौ मेसिन भित्र यसको फंक्शनहरु के कस्तो छ लिभरहरुले के काम गर्छ कस्तो काम गर्छ त्यो हामी तपाईलाई देख्दै छौ भिडियोमा कन्टीन्यु साथ दिनु होला ए फ्यु मोमेन्ट्स लेटर फाइनली हैन यहाँ क्याबिन भित्र सिरिसकेको छौ यो रहेछ स्ट्रिङ हजुरहरु देखिरहनु भयो होला यो स्ट्रिङ रहेको छ अनि सर्वप्रथम चाहिँ हामीले अब यहाँ चाबी अन गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ यहाँ स्टार्टमै रहेको छ अहिले हैन चाबी यहाँ रहेको छ स्टार्टमै छ अनि हाम्रो अब ब्रेक यो रहेको छ एक्सिलेटर यो रहेको छ यसमा चाहिँ डबल ब्रेक हुन्छ यता पनि ब्रेक छ त्यहाँ पनि ब्रेक हुन्छ अनि यसको अब अगाडि फरवर्ड भनेको चाहिँ यो लिभरलाई अगाडि सार्दाखेरि फरवर्ड हुन्छ अहिले चाहिँ न्युट्रलमा छ यता ब्याक गर्दाखेरि रिभर्स हुन्छ यता साइड तान्दाखेरि अब पछि जान्छ रिभर्स भइहाल्यो होइन अनि चाहिँ 1, 2, 3 यसको गियरको नम्बर पनि दिएको छ कतिमा लाउने भनेर दिएको छ अनि यो रहेको छ इमर्जेन्सी लाइट पाल्नु पर्यो यो रहेको छ गाडी रहेको छ पार्किङ लाइटहरू रहेको छ तपाईँले यसलाई तल झार्यो भने चाहिँ तल जान्छ बिस्तारै चलाउनु पर्ने हुन्छ यो गाडी थापिन्छ तल जाडिसकेको छ अब यसको साइडहरू देखाउँछु यसै गरी साथीहरू यसलाई चाहिँ यतापट्टि आफूतिर तान भने चाहिँ यतापट्टि ताखुतिर तान भने चाहिँ यो लोड हुन्छ यो लोड भयो अब यसलाई यतातिर झार भने चाहिँ पल्लोपट्टितिर ठेलो भने चाहिँ पटतिर ठेलो भने चाहिँ यो झर्छ है बकेट झरिरहेछ अब यसलाई हामी राख्दैछौँ चाहिँ हामीले राख्यौँ साथीहरू यति नै हो है तपाईँले सिक्नुपर्ने भनेको यसमा खासै धेरै अब गाह्रोहरू त हुँदैन तर ट्रायलमा चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ त्यस्तै हो साथीहरू अब यो मेसिनको बारेमा यति नै हो है साथीहरू हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने च्यानललाई लाइक कमेन्ट सब्सक्राइब जे जेको खाँचो पर्छ सबै गरिदिनु होला होइन बेल आइकन पनि दबाइदिनु होला आउँदो दिनहरूमा योभन्दा राम्रो राम्रो किसिमको भिडियोहरू मनोरञ्जनदेखि लिएर सबै किसिमको भिडियोहरू लिएर आउने प्रयास गरिरहेछौँ ल्याउनेछौँ होइन माया गरिदिनु होला हस् त फेरि भेटौँ अर्को भिडियोमा सी यु बाई बाई